मेरो छोटो इन्ट्रोडक्सन एज एन गिटार प्लेयर यो नेपाल म्युजिक सिनमा भएको दुई दशकभन्दा लामो समय बितिसक्यो अनि सानै उमेरमा गिटार छुने मौका पाएँ अनि त्यो गिटार लिँदाखेरि त्यो बेलामा गिटारको सेप थाहा छ गिटार थाहा छ इन्स्ट्रुमेन्टको नाम थाहा छ त्यसबाहेक केही पनि थाहा थिएन सो बेसिकली यसो हेर्दैमा त्यो सानो नलेज तारमा औँला राख्नेवाला अनि औँला चलाउनेवाला दायाँ बायाँ भन्ने सोचबाट सुरु गरेको र बजाउँदै जाने क्रममा डिफ्रेन्ट आइडियाज सङ्गत धेरै मानिसको आफ्नो तरिकाले बजाउने टेक्निकहरू सेयरबाट चाहिँ त्यसबाट सिक्दै जाने मौका पाएँ अहिले पनि एज एन कम्पोजर बेसिकली धेरै नेपाली म्युजिकको लागि चाहिँ म्युजिक अरेन्जमेन्ट्स अनि एज एन गिटार इन्स्ट्रक्टर थुप्रै जनरा लगायत जिप्सी ज्याज जनरामा पनि अनि आफ एज एन पर्फर्मर चाहिँ धेरैवटा सकेसम्म मेरो के भन्ने म्युजिकल जर्नीमा नै सुरु भएको पनि त्यसरी हो र अहिलेसम्म पनि सकेसम्म अरू म्युजिसियनसँग बजाउन रुचाउँछु अनि म्युजिकल प्रोग्राम पनि त्यही अनुसारले कोलाबोरेसन कम्बाइन धेरै थरीको इन्स्ट्रुमेन्टहरूसँग र धेरै इन्डिभिजुअलहरूसँग सबैको आआफ्नोसँग चाहिँ सङ्गत गर्ने र सँगसँगै बजाउने चाहिँ ठुलो इच्छा रहेको छ र त्यसरी नै पर्फर्म गर्दै आइराखेको छु सो त्यही नै हो म एज एन म्युजिसियन चाहिँ नेपालमा काम गरिराखेको यस्तै अब कस्तो हुँदो रहेछ भन्दाखेरि हामी म्युजिक गर्दै जाने क्रममा थाहै नपाउँदाखेरि यत्तिकै हिर्काउँदाखेरि आवाज निस्क्यो भने त्यो सानोतिनो आवाजबाट रमाउँदै जाँदो रहेछ तर त्यसको टाइम पिरियड हुँदो रहेछ अनि त्यो प्लेजरको मोमेन्ट त्यो आफूले बजाउँदा आफैले लिने प्लेजरको मोमेन्ट छोटो हुँदो रहेछ टाइमले चाहिँ अर्को सिक्न वा अथवा सुन्न वा अथवा गराउन चाहिँ डिमान्ड गर्दो रहेछ त्यस्तै क्रममा डिफ्रेन्ट म्युजिक एकपछि अर्को थपिँदै गयो हाम्रो लोकल ट्रेडिसनल फोक म्युजिक नेवारी म्युजिकदेखि लिएर बाहिर वेस्टर्न म्युजिक अनि त्यसमा पनि विभिन्न थरीका चिजहरू अनि त्यो नोटिफाई हुँदै गयो त्यो डिस्कभर हुँदै गयो त्यसमा चाहिँ पछिल्लो समयमा आएर जिप्सी ज्याज म्युजिकमा इन्भल्भ हुन पुगेँ त्यही डिमान्डको अनुसार अनि यो म्युजिकको गर्दै जाँदाखेरि चाहिँ साउन्ड आफै पनि माइग्रेट हुँदो रहेछ जस्तो कुनै ढङ्गबाट अरू थरीको आवाज मान्छेको माइग्रेसन सँगसँगै साउन्ड पनि ट्राभल हुँदो रहेछ अनि त्यो अनुसारले चाहिँ अलिकति चेन्जेसहरू त्यसलाई डेभलपमेन्ट भनौँ अथवा आफ्नो लोकल चिज चाहिँ एथनिक चाहिँ बिग्रिँदै गएको भनौँ के हुन्छ तर यो चाहिँ मेरो लागि चाहिँ नेचुरल जस्तो लाग्यो अनि त्यसरी नै मैले यो जिप्सी ज्याज चाहिँ डिस्कभर गरेको हुँ र यसको यो मान्छेहरू चाहिँ ट्राभल गरेर नै अरू डिफ्रेन्ट सोर्सेसहरू यिनीहरूको बिचमा भित्र ठाउँ ठाउँको साउन्डहरू चाहिँ इन्भल्भ हुँदै त्यसपछि चाहिँ डेभलपमेन्टको क्रममा आजको टाइममा यहाँसम्मको पुगेको रहेछ भन्ने थाहा पाएँ अनि इन्स्ट्रुमेन्ट पनि यो भनौँ न बिस्तारै नेपालमा पनि सुरु हुँदैछ धेरै साथीभाइहरू
organology ma afno instrument afai develop garne tira thulo nepal ma pani acid hudai cha yo part ani instrument banauda kheri pani player ko choice anusar te sound ko demand anusar dherai chiz haru chhirdai gaeko cha tesma chai gypsy jazz guitar pani aile maile pakhar bajaeko pani guitar ai bhaye pani alikati different cha guitar esko banavat ma the यो गिटार हुन त यसको हिस्ट्री हामीले सबै हेर्न सक्छौं अलिकति त्यस्तो आएको र म जानी नजानी पहिलो व्यक्ति बन्न पुगे नेपालमा यो म्युजिक बजाउनको लागि र यो उ गर्नको लागि अनि त्यसको लागि चाहिँ यो पोलो गिटार कम्पनी जुन चाहिँ यो टाइपको स्पेसिफिक गिटार इन्स्ट्रुमेन्ट बनाउँछ अनि त्यो कम्पनीले चाहिँ नेपालको लागि भनेर मेरो लागि यो गिटार गिफ्ट गरेको हो अनि मैले स्टेजमा यो गिटार बजाएको दोस्रो पटक हो आज आजभन्दा केही महिना अगाडि जिप्सी ज्याज फेस्टिभल हुने गर्छ नेपालमा त्यो फेस्टिभलमा एकचोटि बजाएको थिएँ गिटार आइसकेपछि यो आज सेकेन्ड टाइम हो अनि यो म्युजिकले अब हामी म्युजिक गर्दै जाँदाखेरि मैले धेरै अपर्च्युनिटिज पाएँ धेरै म्युजिसियनहरूसँग काम गर्न पाएँ धेरै सुरुदेखि नै धेरै ब्यान्डहरूमा काम गर्न पाएँ अनि त्यसमा हामीले धेरै टुर गऱ्यौँ धेरै कन्सर्ट्स गऱ्यौँ नेपालभरि घुम्यौँ सबै ठाउँमा इन्टरटेन गराउँदै बजाउँदै गयौँ अनि त्यो गर्दा गर्दै पछि जब यो थाहा भयो जिप्सी ज्याजको म अचानक रक कन्सर्ट बजाएर फर्किने तर घर पुगेपछि चाहिँ फेरि जिप्सीको केही चिजहरू प्र्याक्टिस गर्ने र भर्खरको त्यो हेभी लाउड साउन्डपछि अथवा बाहिर हुँदाखेरि होटेल रुममा पुग्ने बित्तिकै फेरि अलिकति बजाउने त्यस्तो हुँदै गयो अचानक अनि त्यसमा बजाउँदै गरेपछि एउटा लेभल पुगेपछि बाहिरको फेस्टिभलहरूमा पनि यो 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 स्पेसिफिक यो स्टाइलमा जान पाएँ अनि यस्तो थुप्रै फेस्टिभलहरू हुने गर्छ त्यसमा त्यसको अलिकति इभेन्ट सेमै हो म्युजिकल इभेन्ट कन्सर्ट्स अडियन्स स्पिकर स्टेज एभ्रिथिङ इज सेम तर अलिकति क्लोज प्रोक्सिमिटी सानो ठाउँ अडियन्ससँग नजिक त्यस्तो माहौलहरू चाहिँ फिल गर्न पाएँ अनि यही जिप्सी ज्याज गर्दै जाने उसमा चाहिँ अब डिस्कभर गरेको यो मैले एयर 1999 एन्डतिर अथवा अर्ली 2000 टाइम चाहिँ त्यति बित्यो यो यो गर्दै जाँदाखेरि अनि त्यो बेलामा यो म्युजिक गर्न मन लाग्दाखेरि चाहिँ हामी नेपालमा बस्छौँ सोर्सेसहरू सबै बाहिर मात्र छ अनि त्यति स्पिडमा काम गर्न पाएनौँ सिक्न पाएनौँ तर आफ्नो फेरि इन्भल्भमेन्ट चाहिँ आफू यहाँ सर्भाइभ हुनको लागि चाहिँ म्युजिकल पेसा चाहिँ रक म्युजिक अरू जनरा अथवा स्टुडियो अरेन्जमेन्ट त्यही नै थियो पर्फर्मेन्समै बेसी थियो तर केही केही गरी जुटाउँदै यस्तो अलिअलि नलेज बढाउँदै लगे त्यसमा पछि एउटा फ्रेन्ड्स गिटार प्लेयरसँग सङ्गत भयो अनि उसको थ्रुबाट चाहिँ मैले यसको बारेमा धेरै ज्ञान लिन पाएँ अनि सिक्दाखेरि अब त्यति सजिलो थिएन किनभने मेरो लागि म त्यो टाइमसम्म यहाँ अलिकति चिनिने र म मेरो काम पर्फर्मेन्स र ब्यान्डको कामहरू धेरै नै भइसकेको थियो तर इच्छा चाहिँ यसमा सिक्ने हुँदाखेरि अलिकति गाह्रै पऱ्यो किनभने मेरो होल जुन चाहिँ तरिका छ बजाउने त्यो सबै चाहिँ फेरि रिभाइज गर्नुपऱ्यो स्विच गर्नुपऱ्यो चेन्ज गर्नुपऱ्यो अनि त्यो पिरियडमा चाहिँ यस्तो टाइम आयो कि न पहिले बजाइराखेको चिज चाहिँ त्यो बजाउन सम्भव भयो किनभने त्यो बानी बिग्रिँदै गयो नयाँ चिजले त्यो बजाउन पनि दिलाएन नयाँ चिजमा पनि प्रोपरली बजाउन नसक्ने भयो क्या त्यो एउटा फेज चाहिँ यस्तो
गाह्रो टाइम पनि आयो तर त्यसको बेनिफिट चाहिँ पछि पाउँदै गए मैले सर्टेन लेभल सर्टेन वर्ष हुन त सानो कुरा सिक्नलाई पनि समय चाहिँ धेरै खर्च हुन्थ्यो आज जस्तो सजिलो चाहिँ थिएन तुरुन्तै मन लाग्यो यो सिकौँ भने अथवा इन्स्ट्रक्टरकै गयो अथवा इन्टरनेट मार्फत सिक्यो सबै सजिलो छ तर एउटा सानो प्रब्लमलाई त्यो रिकभर गर्नलाई पनि टाइम चाहिँ धेरै नै लिने गर्थ्यो मलाई चाहिँ स्पेसली धेरै समय लियो अनि तर यो सिक्दै जाँदाखेरि यसो आफ्नो जुन पुरानो चिजहरू बजाइराखेको त्यो त छँदैछ आफ्नो चिजहरू छँदैछ आफूले जानेको कुराहरू छँदैछ तर यसको बाट जानेको एडअप चाहिँ कसरी एडअप हुने त कसरी यिनीहरूलाई इनबिट्विन एउटै उसमा फर्मेटमा ल्याउने त यो ठुलो चाहिँ च्यालेन्ज पाएँ अनि यो निकाल्नलाई र यो चिज जुन चाहिँ मेरो रक गिटार अथवा कुनै अरू फर्मको गिटार सुनिराखेको अडियन्सलाई पनि मलाई पार्ट पनि सुनाउनु थियो तर यो सुनाउनलाई चाहिँ मलाई धेरै च्यालेन्जिङ लाग्यो यो डेभलप गराउनलाई चाहिँ अनि त्यही हिसाबमा म चाहिँ अब भनौँ न हामी यो जियोग्राफीको यो ठाउँमा बस्दाखेरि गिटार बजाएँ गिटार सिकेँ मोस्टली वेस्टर्न इन्फ्लुएन्स वेस्टर्न म्युजिकको धेरै चिज तर त्यो भित्र कोरमा चाहिँ अलिकति हाम्रो ठाउँबाट त्यत्तिकै सुन्दै आएको हावापानीमा सराउन्डिङमा त्यसो त्यो साउन्डको माइग्रेसन जस्तै कता कताबाट आउँछ आवाज त्यो सबै सुन्ने क्रममा चाहिँ त्यो एउटा चिज चाहिँ अटोमेटिकली मिक्स हुन गयो म यो कुराको लागि चाहिँ यति ब्रेकमा हजुरहरूलाई एउटा अर्को सानो म्युजिकल पिस सुनाउन चाहन्छु यो चाहिँ मेरो मैले अघि बजाएको ट्युन चाहिँ मेरो सेकेन्ड एल्बम हरि महर्जन प्रोजेक्टको सेकेन्ड एल्बम सुदिना नामक एल्बमको टाइटल सङ थियो अनि म सेम सेकेन्ड एल्बमबाट अर्को एउटा चिज चाहिँ जुन चाहिँ मैले जिप्सी ज्याज गरिसकेपछि र आफ्नो फुटाउनु चिजबाट चाहिँ हेल्पबाट चाहिँ बनाएको गाना अनि गानाको नाम चाहिँ शिव सङ हो हाम्रो भनौँ न आफू जन्मेको हुर्केको ठाउँ महादेवै महादेवको मन्दिरले घेरिएको ठाउँ होइन त्यो सानो इन्सपिरेसनबाट यो एउटा चाहिँ कम्बिनेसन म यहाँहरूलाई पेस गर्न चाहन्छु Thank you.
Thank you. यस्तै चिजबाट चाहिँ जिप्सी म्युजिक गर्दै तर आफ्नो चिज पनि हामी कहाँको ठाउँ पनि के भनौँ फ्युजन गर्दै चाहिँ मेरो होल एज एन इन्स्ट्रुमेन्टल कम्पोजर चाहिँ एल्बमहरू चाहिँ सबै यसरी तयार भएको छ. फर्स्ट एल्बम मेरो जिप्सी ज्याज गरिराख्ने टाइममा त्यति भनौँ न हुन त सर्टेन छोटो समयमा मान्छेले धेरै सिक्न कुराहरू सिक्न र बजाउन क्यापेबल हुन त्यो स्किल डेभलप गराउन सम्भव छ. तर बेसिकली म चाहिँ एकदम स्लो लर्नर र एकदमै धेरै समय लिन्छ मेरो लागि हरेक चिज एचिभ गर्नको लागि चाहिँ. सो यो प्रब्लम भनौँ कि यो यस्तै नै छ मेरो चाहिँ. अनि अब यो म्युजिक गर्दाखेरि चाहिँ कतिको स्ट्रगल चाहिँ झेल्नु पऱ्यो भन्दाखेरि मेन प्रब्लम त सोर्स नै थिएन. कसरी गर्ने एकदमै लिमिटेड आइडिया थोरैबाट. अनि जस जसो तसो अरू अरू जनरा र अरू चिजको मेटेरियल चाहिँ हामी यहाँ काठमाडौँमा जति पनि मेरो टाइमको गिटार प्लेयरहरू छ सबै हामी साथीभाइहरू सँगै भेटघाट हुने र एक अर्काको नलेज सेयर गर्ने त्यसमा चाहिँ धेरै सजिलो परेको थियो सबैको हेल्पको कारणले सेयरिङ हुन्थ्यो हाम्रो. तर यो नयाँ काम गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो र चाहेको गर्ने इच्छा चाहिँ गर्न नपाउने चाहिँ त्यो चिजमा चाहिँ आफ्नो उमेर र समय गइराखेको नै चाल पाएन कि त्यो टाइमले नै जुन बेलामा जोस थियो त्यो गर्ने समय थियो त्यो बेलामा इनफ मेटेरियल पाएन. तर अहिले चाहिँ एभाइलेबल छ अनि मेरो होप चाहिँ अहिले कसैले सुरु गर्यो भने चाहिँ उनीहरू चाहिँ धेरै हाई स्पिडमा हामीभन्दा धेरै चाँडै चाहिँ फोक्टा र राम्रो र नेपालबाट चाहिँ राम्रो म्युजिक डेभलप गर्न सक्ने चाहिँ मेरो यो चाहिँ होप छ. अवश्य नै आजको जेनेरेसनको गिटार प्लेयरहरूले चाहिँ कमिङ नियर फ्युचरमा अवश्य पुरा गर्ने छ भन्ने चाहिँ मेरो इच्छा छ. अनि मेरो यो गर्नुमा चाहिँ अब कसरी गर्ने त भनौँ न म्युजिक मान्छेले के मन पराउँछ भन्दाखेरि मेरो यो एज एन म्युजिसियन करियरको टाइममा के थाहा पाउन पुगेँ भन्दाखेरि जे सुनेको हुन्छ त्यो सजिलै मन पराउँछ. सुनेको चिज स्टेजमा बस्दाखेरि अचानक भाइब्रेसनभित्र भइहाल्छ र रमाइलो आइहाल्छ. तर नयाँ चिज पर्फर्म गर्दाखेरि थाहा नभएको कुरा यति सजिलै चाहिँ जाँदैन. सुने पनि अब नभएको साउन्ड आउँदाखेरि अब अलिकति गाह्रो सिचुएसन पर्छ. त्यो टाइममा अडियन्सले इन्जोय गर्दैन को रिटर्न ब्याक एनर्जी फाइभ्स आर्टिस्टमा आउँदैन अनि त्यो फाइभ्स भनौँ न ट्रान्सफर नभएपछि हामी राम्रो पर्फर्म गर्न नसक्ने बन्छौँ. अनि त्यसको लागि चाहिँ मेरो चाहिँ नेपालमा एउटा प्लेटफर्मको लागि पनि डेभलप गर्ने इच्छा भयो. अब यो प्लेटफर्म तयार पार्दाखेरि फेरि अर्को धेरै समस्याहरू कसरी गर्ने आफू एज एन पर्फर्मर अलिकति एक्सपिरियन्स भइसकेको थियो तर एज एन अर्गनाइजर एज एन त्यो कुनै पनि अरू एक्स्ट्रा चिज गर्न र म्यानेजमेन्टसँग डिल गर्न सबै कुरामा चाहिँ केही पनि आफूलाई नलेज थिएन. हेल्प माग्दाखेरि गरौँ भन्दाखेरि प्राय जस्तो चाहिँ ठिक भइरहेछ यो साउन्ड. नयाँ चिजमा कसैले पनि इन्ट्रेस्ट देखाउँदैन किनभने इट्स बेसिकली अब बिजनेस पोइन्ट अफ भ्यूबाट सक्सेसफुल हुन धेरै गाह्रो पर्छ. सो
त्यो हुनाले यस्तो कुनै पनि इन्ट्रेस्टेड पार्टी र गर्दिने पाएन त्यही भएर आफैले स्वतसो स्टेजमा बजाउने एक्सपिरियन्स र साथीभाइ त छँदैछ त्यही नलेज युज गरेर चाहिँ जस नेपाल जिप्सी जाज फेस्टिभल भन्ने एउटा चाहिँ प्लेटफर्म आफैले खोलेँ अनि यो गर्दाखेरि मलाई चाहिँ अब कसरी अडियन्स यो जिप्सी जाज फेस्टिभल पनि ल्याउने भन्ने उसको लागि एज स्टुडियोमा सेसन प्लेयर र म्युजिकल एरेन्जमेन्ट्सको लागि चाहिँ म मेरो धेरै जसो समय त्यसमै जान्छ अनि मैले जति पनि म्युजिकल एरेन्जमेन्ट्स मेरो लागि आउँछ त्यसमा चाहिँ म केही न केही जिप्सी ज्याजको पिसहरू र केही न केही यसको तरिका र त्यो चिजहरू चाहिँ एभ्री मैले रेकर्डिङ गरेको सबै गानामा चाहिँ धेरै जसो गानामा चाहिँ म केही न केही टुक्रामा चाहिँ त्यो राख्दै गएँ ताकि त्यो नेपाली गाना त नेपाली अडियन्सले सुनिहाल्छ तर गाना सिङ्गर र ब्यान्डको होस् तर मेरो हातमा परेर एरेन्जमेन्ट्स आयो भने चाहिँ हामी स्टुडियोमा चाहिँ ब्याकग्राउन्डमा बसेर काम गर्छौँ किनभने त्यो यो म्युजिक इन्डस्ट्रीमा एउटा सेक्सन अफ काम चाहिँ त्यो नै हो हामी बन्द रुममै हुन्छौँ तर त्यो चाहिँ कुनै रूपमा अगाडि आउँछ कुनैको ब्यान्डको नाममा आउँछ अथवा सोलो सिङ्गरको नाममा आउँछ त्यसमा चाहिँ मैले काम गर्न पाएँ जति ठाउँमा चाहिँ मैले यो चाहिँ बिस्तारै छिराउने कोसिस गर्दै आएको थिएँ अनि त्यो गर्दा गर्दै बेसिकली हामी स्टुडियोमा काम गर्दाखेरि कस्तो भयो भन्दाखेरि सबै ब्यान्डहरू आउँछ गिटार प्लेइङ छ म्युजिकल एरेन्जमेन्ट्सको लागि माग्छ होइन त्यसपछि फ्री समय हुँदाखेरि अलिकति कम्पोजिसनहरू सेयर गर्ने यसो सुनाउने यस्तो वातावरण पनि बन्छ त्यस्तै क्रममा साथीभाइ धेरैले चाहिँ इन्स्ट्रुमेन्टल एल्बम पनि निकालौँ न किनभने यस्तो यस्तो कम्पोजिसन छ सुन्ने बेला मैले सुनाउँदाखेरि अनि निकाले हुन्छ भन्ने त्यो सबैको सल्लाहले मलाई इन्करेज गर्यो अनि त्यसपछि मैले चाहिँ हरि महर्जन प्रोजेक्ट चाहिँ यस्तै इन्स्ट्रुमेन्टल म्युजिक निकाल्नको लागि चाहिँ 2008 चाहिँ मैले फर्म गरेँ ब्यान्ड अनि गर्नुको मेन चिज नै हाम्रो चाहिँ म्युजिकल एक्सप्लोर गर्ने थियो र धेरै चिजहरू एउटै ठाउँमा समेट्ने थियो जनरा बेस नै थिएन कुन जनरा भन्ने भन्दाखेरि चाहिँ आइदिए नै भएन यो सबै अब त्यो एक्सपिरियन्स जति पनि उसमा गऱ्यो त्यसको कम्पाइलेसन टाइपको सबै एउटै म्युजिकमा धेरै चिज चाहिँ त्यसरी चाहिँ एल्बम बनाउन पुगेँ अनि त्यस्तै क्रममा सेकेन्ड एल्बम निकाल्यौँ अलिकति समय लाग्यो त्यसपछि फेरि सेकेन्ड एल्बम निकाल्यौँ सेकेन्ड एल्बम पनि त्यसैको चिज हो तर धेरै नेपाली इन्स्ट्रुमेन्ट चाहिँ म्युजिकमा सुरु सुरुमा धेरै गाह्रो पनि भयो नेपाली इन्स्ट्रुमेन्टलाई यस्तो म्युजिकमा त्यो गराउनको कति नोटहरू बजाउनै नमिल्ने त्यस्तो समस्याहरू धेरै आए तैपनि त्यो सेकेन्ड एल्बम चाहिँ त्यो हिसाबले तयार भयो अनि यस्तै क्रममा चाहिँ यो एल्बम सुनेर थोरै हुन्छ इन्स्ट्रुमेन्टल म्युजिकको मार्केट अनि सुन्दाखेरि तर कति मान्छेहरू धेरै इम्प्रेस हुन्छन् अनि त्यसमा चाहिँ मैले प्रड्युसर भेटाएँ यो म्युजिकलाई कन्टिन्यू गराउनको लागि अनि अब आउने थर्ड एल्बम चाहिँ मैले चाहिँ प्रड्युसरको मार्फत चाहिँ यो यस्तो म्युजिक कन्टिन्यू गर्नको लागि चाहिँ हल्यान्डमा रेकर्डिङ गर्ने मौका पाएँ अनि उता नै मेरो सेसन प्लेयरहरू मेरो एल्बमलाई चाहिने सबै आर्टिस्टहरू चाहिँ हल्यान्डको प्रोफेसनल म्युजिसियनहरू उसले मलाई प्रोभाइड गरिदियो त्यो हिसाबले मेरो हरि महर्जन प्रोजेक्टको गोइङ इन्टु थ्री यो थर्ड एल्बम चाहिँ बाहिर रेकर्डिङ गर्ने र बाहिरको रेकर्डिङ एक्सपिरियन्स र उताको स्टुडियोको एक्सपिरियन्स सबै समेटेर र प्लस उताको म्युजिसियनहरूसँगको कोलाबोरेसन सबै गर्न पाए त्यो एक्सपिरियन्स गर्न पाएँ त्यसको प्रोडक्ट चाहिँ यो हरि महर्जन प्रोजेक्टको गोइङ इन्टु थ्री एल्बम चाहिँ यही वर्ष चाँडै नै मार्केटमा ल्याउने यसको सबै प्रोडक्ट तयार भइसकेको छ यो चाहिँ मार्केटमा ल्याउने कोसिसमा छौँ हामी अनि साइडवेज जिप्सी ज्याज सिक्दाखेरि चाहिँ जिप्सी ज्याज नै मात्र गरिराखेनौँ मेरो म्युजिक करियरमा चाहिँ म सबै म्युजिकले पनि म
band orma involved so recently pakar all Nepal tours and sakara aaye rock rocks music mai dherai artists har sanga collaboration ani recently Robin and Revolution band join gareko chu feri rock music ko lagi ani aba tesma pani album recording gardai chu tara mero musical version ma ani Gypsy Jazz like continue dinalai chai Nepal Gypsy Jazz festival chai yearly organize garne gareko chu yo garai bhaye pani hami ekdam sakto chij ma sano rup ma garchau dherai sano venue ma garchau dherai sano audience ko lagi garchau tara koshish chha yalai badhaudai lagne thulo badhaudai lagne esko benefit maile mahsus gareko chu yo chij chai सबै हाम्रो सिटीमा पनि हाम्रो म्युजिसियनहरुमा पनि जाओस् यो फेस्टिभलको मार्फत चाहिँ सजिलो हुन्छ जस्तो ठानेर सबैले एक अर्काको आइडिया शेयर गर्न पाउने भएर चाहिँ यो गरेको छु अनि यसको कम्युनिटी डेभलप गर्ने र यसबाट चाहिँ विदेशबाट आर्टिस्टले पनि सिक्छन् हामीसँग हामीले पनि उनीहरूसँग सिक्न पाउँछौँ म्युजिकल आइडियाहरू यो चाहिँ हामी कन्टिन्यू गरिराखेको छौँ तर यसको लागि चाहिँ के छ भन्दाखेरि मलाई यो गर्नलाई मैले अघि भने जस्तो गाह्रो चाहिँ निकै गाह्रो थियो एउटा फेस्टिभल नै आफै प्रड्युस गर्न सक्ने फाइनेन्सियली म त्यति स्ट्रङ थिएन त्यसको भएर सकेसम्म सबै चिजमा साथीभाइसँग हेल्प मागेँ यताउता गरेँ सबै गरेँ त्यसरी चाहिँ सुरुवात गरेको हो यो वर्ष पाँचौँ फेस्टिभल अर्गनाइज भयो तर यसमा कस्तो भयो भन्दाखेरि यस म एज एन अ म्युजिक इन्स्ट्रक्टर काम गर्दै जाँदाखेरि चाहिँ मैले के भेटाएँ भन्दाखेरि स्टुडेन्टहरूमा चाहिँ कतिजनामा चाहिँ एकदमै ध्यान दिएर यसको लिने उनीहरूलाई पनि नौलो फिल हुने र उनीहरूले पनि केही एचिभ गरे जस्तो लाग्ने मलाई पनि म्युजिक गर्दै जाँदाखेरि चाहिँ यो म्युजिक गर्दाखेरि चाहिँ अलिकति आफ्नो म्युजिकल जर्नी चाहिँ फुलफिल भएको महसुस भएको थियो त्यस्तै स्टुडेन्टहरूमा चाहिँ डाइरेक्ट पढ्दाखेरि मैले धेरै पाएँ अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ यो चिज गर्न सम्भव भएको चाहिँ मेरो त्यो क्लोजको स्टुडेन्टहरू जति छन् अहिले पनि काम गर्दैछन् मसँग त्यो स्टुडेन्टहरूले चाहिँ उनीहरूको चाहिँ ठुलो सपोर्ट रह्यो र त्यो स्टुडेन्टहरूको कारणले गर्दा र उनीहरूको पनि इन्ट्रेस्टको कारणले गर्दाखेरि आजसम्म यो कन्टिन्यू भइराखेको छ र कमिङ इयर्समा पनि कन्टिन्यू हुनेछ म्युजिकल आफूले म्युजिक सम के अरे इन्स्ट्रुमेन्ट समातेदेखि अब धेरै समय भयो तर यो यसमा चाहिँ अलिकति के रियलाइज गर्न पुगेँ भन्दाखेरि मैले गरिराखेको काम चाहिँ के हो त वास्तवमा कहाँबाट आयो त त्यो सोर्स भन्दाखेरि चाहिँ मलाई चाहिँ के रियलाइज हुन गयो र के फिल हुन गयो भन्दाखेरि यो सबै मैले सुनेको कुनै न कुनै ढङ्गबाट कसै न कसैबाट अथवा कसरी यो माइग्रेट भयो साउन्डहरू त्यसको चाहिँ आउटपुट रहेछ त्यसको प्रोसेसिङ अथवा रिप्रेजेन्टेसन मेरो भएको रहेछ सो अल द वर्क्स मैले गरेको सबै कामको कुनै पनि क्रिएसन चाहिँ मैले गरेको होइन मेरो लागि चाहिँ क्रिएसन पोसिबल नै छैन अनि तर एक्सपिरियन्स गरेको कुरा सबै लिएको कुरा सानोतिनो कुरा यस्तो फिट गराउँदाखेरि चाहिँ इट बिकम्स न्यू के कानको लागि चाहिँ अलिकति न्यू एक्सपिरियन्स बन्न पुग्दो रहेछ सोर्स त पुरानो नै हो अनि त्यही हिसाबमा म चाहिँ यही नै मेसेजबाट चाहिँ सघाउन चाहन्छु एउटा जिप्सी मान्छे पनि ट्राभल गर्दा गर्दै हरेक ठाउँबाट हरेक ठाउँको साउन्ड लिएर म्युजिकमा चेन्ज गर्दै र त्यसपछि लिभिङ चेन्ज गर्दै सबै गर्दै त्यस्तै जान्छ हाम्रो म्युजिक पनि ग्रो हुनको लागि चाहिँ नेपालमा कुनै बााउन्ड्रीभित्र मात्रै नबसिकन अलिकति एक्सप्लोर गर्ने र सबै चिजलाई चाहिँ ल्याउन दिने त्यो तरिकाबाट अरू म्युजिक पनि एक्सप्लोर गर्ने हाम्रो म्युजिक अरू वेस्टर्न वर्ल्डमा छिरेको जस्तो हामीले पनि उताको अरू पार्ट एक्सप्लोर गर्ने मौका पायो भने हाम्रो म्युजिक पनि धेरै नै
develop hune yo bhanda develop hune hun ta hamro music ma kami ta aile pani chaina tai pani dherai chances tyo huncha bhanne chiz chai bhanna chahanchu maile garda kheri pani kunai kunai simple chiz huncha ni jun chai as an exercise ko rup ma chai yo heart ko motion badhauna ka lai jab exercise garira hunchu tyo musical skill develop garauna tyo exercise afai pani kahile kahi kunai nepali lok gana sunda kheri chai tyo rhythmical value ma chai fit bhayeko जस्तो पाए मैले अनि त्यस्तै क्रममा मैले कतिवटा चीजहरुमा गरे यस्तो गरेको छु त्यसको एउटा सानो एक्जामपल तपाईहरुलाई सुनेको हुनुपर्छ सायद यो गाना म त्यसको एउटा सानो एक्जामपल अहिले दिएर सकाउन चाहन्छु मैले 2000 मा यो म्युजिक प्र्याक्टिस गर्दाखेरि सानो एक्सरसाइज यति गर्नलाई मेरो यसबाट बानी सानी पुरानो प्लेइङ पनि हराएको थियो त्यस्तै एक्सरसाइज गर्दै जाँदाखेरि यो क्रममा मैले यस्तो एक्सरसाइज गरिराख्ने टाइममा एउटा गाना पाएँ त्यो समयमा त्यो ब्यान्ड गर्दाखेरि ब्यान्डमा मेरो कानमा चाहिँ अचानकले यो एक्सरसाइज नै म्युजिकली फिट हुन गयो र अनि त्यसबाट चाहिँ हामीले एउटा गाना त्यो टाइममा यसरी अरेन्जमेन्ट गर्यौँ सो त्यही कुरामा यसरी चाहिँ मेरो लागि चाहिँ यो चिजले धेरै बेनिफिट दिएको छ म अनि सबैले यो पाउनेछ भन्ने आश गर्दछु यतिमा मेरो कुरा गाउन चाहन्छु थ्याङ्क यू भेरी मच फर लिसनिङ टु मी